अलि माथि गर्नु त्यही होइन एकदम बब्बाल कोरियन जस्तै कोरियन जस्तै हुनुहुन्छ कोरियामा आएको फर्स्ट टाइम पानीपुरी हामीले त घरमा नि बनाएर खाएको थियो बल्ल ओ सुखमा अनुभव हुनुहुन्छ भने है सम्पर्क गर्नु होला भनेर सब्सक्राइब म भएछु मेरो दाइले नि कन्ट्याक्ट गरे हुन्छ What's up beautiful people? I am Pratik Thapa. Welcome back to my new episode. Another vlog. रेकर्ड भएन सबैजना हामी चाहिँ यहाँ खानको आइपुग्यौँ सबैजना यहाँ टेनको पर्खाइमा यहाँ दिबिन दाई टक्क हिरो भइरहेको हालो एक घन्टा भइसक्यो यता हाम्रो योन्जन दाई लौ सबैजना आज के हेर्न रे दाई यता जुडुवा भाइ यता त जुडुवा हो यार अस्तिको पिसा फेर देखेर त मैले फाइनली हाम्रो चाहिँ ट्रेन आएको छ गइसक्यो भने ल गइसक्यो टक्क सबैजना आफ्नो आफ्नो तालमा बिजी छ हामी चाहिँ फाइनली कहाँ पुग्यो रे हामी चाहिँ सिनोनेन भन्ने ठाउँमा पुग्यो सबैजना यो फायर के फायर के भन्छ फेस्टिभल फायर फेस्टिभल हेर्न जानेको मान्छे यहाँ भेट भन्दा धेरै छ यतातिर अब यतातिर यहाँ चाहिँ म छु ट्रेन आइसक्यो कहाँ फोटो लगाएर चस्मा लगाएर फोटो हेर्न सक्नुहुनेछ हामी चाहिँ डेस्टिनेसनको करिब ठाउँमा आइपुगेको छौँ हाम्रो टोलीहरू यहाँ आफ्नै तालमा टक्क रमाइलो पारामा हिँडिरहेको छ वा मामा के हो यो टोपी चल्लो फेरि भाइ टोपी लाखेन रहेछ त माटो नै बज्यो न त टोपी झर्दै आएर यो बिल्डिङ यसो हेर्दाखेरि तपाईँहरू यहाँ बस्दा गनेको रे यो के अरे साठी ताले भनेर उयो यत्रो गनेको दुईजनाको काम चाहिँ यो के अरे यो साथी तल भन्दै गनेर बस्यो हामी चाहिँ उतातिर फोटो खिचिरहेको थियो अनि त्यही भएर भवन गर्ने मान्छे हो के मैले भनिसकेँ त होइन साथी ताले होइन यो साथी ताले भवन गर्ने दुईजना त यो अगाडि छेर न यस्तो हुन्छ त हुँदैन नि दाइ तपाईँले यता पैसा बाँड्दैछ किन नलिनु भयो कि पछाडि ठाउँ छैन के को लिनु त्यहाँ पछाडि करोडको झोला त्यहाँ कसले समय देला भइरहेको त्यहाँ करोडको बित्ता बाँड्दै थियो पछाडि तपाईँले लिनु भएन हो रहेछ हाम्रो बनाउने कि आफ्नो बनाउने कि यसरी बल्ल त्यस्तो आफ्नो अलिकति हेर्छ त देखाउनु पर्यो तपाईँ मान्छे नै हेर्छ म चाहिँ सो हामी चाहिँ आज कोरियाको सौलमै होइन र सौलमै सौल फर्स्ट टाइम है म चाहिँ सौल चाहिँ तर यस्तो बाबाले यस्तो रमाइलो हुँदो रहेछ नि जताततै मान्छे आज त यहाँ प्रोग्राम छ नि त खासमा चाहिँ फाइनली हामी चाहिँ टक्क स्पोर्टमा आइपुगेको छौँ अलि माथि गर्नु बिहानदेखि बसेर सायद सबै ओगटेर बस्ने होइन त आउने आफैले होइन त्यही भएर मैले 12 बजी आउँ भनेको सो यहाँ चाहिँ त्यस्तो रहेछ अब हामी त लास्ट ढिलो भयो नि त हुन त दाइ चाहिँ त्यस्तो चाँडै नै आउनु भयो हामी चाहिँ कति 12 बजीतिर उठेको थियो अनि यताउता गर्दा के गर्दा त्यस्तै गरेर ढिलो भयो नि सबै खाली छैन क्या एउटा पनि बस्नलाई हामी त आज यसरी नै हुन्छ होइन केही हुँदैन हाम्रो चाहिँ आज बस्न नि पाउँदैन यसरी अब यसरी हिँड्न त दिँदैन मान्छेहरूले प्राय मान्छेलाई डिस्टर्ब हुन्छ अनि साँझ त कहाँ गएर बस्ने के गर्नु पर्ने थाहा छैन यहाँ चाहिँ बसेपछि बस्यो क्या अब यताउता गर्नै नपाउने कहाँ भन्ने दाइ अब हामी पछि त अहिले त यहाँ पनि दिँदैन के अरे हिँड्न नि हो हुन चाहिँ उहाँले भने ठिकै नै नेपालको कति राज्य भरिमा पुल भएको जति पुल कतिवटा छ दाइ यहाँ पुल ल तपाईँले अघि होइन के अरे त्यो उस गन्या जस्तो के ताले गन्या जस्तो ल पुल गर्नु ल अब अहिले त्यस्तो गर्ने उसमा ल दाइ ल पुल गर्नु अब कतिवटा अब यहाँनिर पुल मान्छे यति भिड छ कि दाइ बस्ने ठाउँ छैन भने गाह्रो छ हामीलाई मात्रै हो कि सबैलाई हो यस्तै सबैलाई नै हो
गाह्रो छ यार यहाँ यो यहाँ तल मुनि मुनि बसेकोहरू मान्छेले चाहिँ के हेर्ने त्यहाँबाट त्यहाँको त्यता उता बसेको मान्छेले चाहिँ हेऱ्यो कि यता बसेको मान्छेले चाहिँ के हेर्ने भरे यस्तो अगाडि लगाइदिने कि केटीको अगाडि हान्थ्यो होला गाला पौडेर बस्छौँ यहाँनिर छ्याप्ल्याङ छ्याप्ल्याङ यो त नेपालको त्यो बजारहरू लाग्छ नि त्यस्तै उडाउने चाहिँ के हो कि दाइ मलाई त्यही थाहा पटेका पड्काउने के पटेका ए मासतिर पटेका पड्काउने पुरै मासतिर लगाएर यहाँ बसेर के गर्नु अब आज खास चाहिँ उडाउने पटेका रहेछ कि होइन त्यो आगोतिर त्यो हाम्रो नेपालमा नि दिवालीमा ड्याम पड्केर मासतिर उडाउँछ नि हो त्यस्तै अब मात्रै हो होइन 7 दिनलाई पुग्ने खाना लिएर आएको छ यार यहाँ त त्यो सन्तानहरूले 3 जना त थियो कस्तो बेरोजगारी कहाँ हो कहाँ हिँड जस्तो भइरहेको छ यार हामी त अब बस्ने ठाउँ नै छैन नि त पहिल्यैदेखि अब ठाउँ ओगडेको सो कोरियामा चाहिँ फर्स्ट टाइम मैले अनि सिप पनि देखेँ होइन फर्स्ट टाइम मैले कोरियामा चाहिँ फर्स्ट टाइम देखेँ हो के अरे समुद्र पनि फर्स्ट टाइम देखायो अनि पानी जहाज पनि फर्स्ट टाइम देखायो होइन कोरियामा आएर यहाँ समुद्र पनि अनि पानी जहाज पनि त होइन त अनि यता फेरि अलिकति पेट दुख्ने अलिकति हगि टाइममा लागिरहेको मान्छेहरू चाहिँ यता भित्र नचिन्नु होला लाइन छ यसो त्यहाँ फेरि यसो कुर्दा पट्टुमा झर्न पनि सकिन्छ बेर लाग्दैन चट्ट लगाएर यसो यहाँ भित्र कति टाइम लाग्छ होला त्यहाँ च्यापेको मान्छे भित्र छिर्नु मन छ भने पहिला टोइलेट त्यही हो होइन यहाँ प्रोफिदिनु खतरा भगवान् आइफोन बोकेर झोलामा राख्ने होइन अनि गौरदेखि भिडियो बनाइदिन्छ ओके दाइ ल हाम्रो यता योन्जन दाइले अब एउटा फोटो हानिदिनु पऱ्यो हेन्सम हुनुहुन्छ टक्क लगाएर ल ओके ल हाङगाङ नदी रहेछ म त समुद्र भनेर बस्दिरहेको छ यार यो गयो हाङगाङ नदी कोरियाको के अरे फेमस एकदम फेमस ताल हाङगाङ ताल अहिले हामी यहाँ उभिरहेको छ केटाहरूले अहिले बस्ने ठाउँ पाउँदैन कस्तो भयो भन्नु त अब मेरो ब्लगमा अब भन्नु कस्तो भयो एकदम रमाइलो भयो रमाइलो तपाईँलाई होइन तपाईँ मचेको झन् तपाईँ उल्टै तपाईँलाई नै झ्याउ लाग्यो होइन गाह्रो छ आउनु त अब कस्तो भयो भने अब एकदम लास्ट टाढा भयो कि हामी तल अनि त्यही भएर घरतिर ऊ त ट्रेन स्टेसनमै पाइहाल्छ झन् चाँडो बल्ल यतातिर राम्रो देखिरहेको रहेछ ओ यो हो नि त बल्ल होइन यहाँ पो ठिक रहेछ त बरु यार जाम न त ल सो यहाँनिर यहाँबाट चाहिँ यस्तो बबाल देख्दो रहेछ उज्यालो पनि रहेछ अघि त लास्ट तल है हामी त अनि थोपडो कस्तो देखिरहेको छ मेरो यताबाट त्यो अगाडि क्यामेरा उस गरेर ए अगाडि एउटा छैन त्यो अगाडि गरायो भने त्यो यता अगाडि फर्कामा त अरू रहेछ कोही देखिन्छ क्या अगाडि ट्रेनमा भर्छ नि ढ्याप्प लगाएर यहाँनिर हेर्नु न मान्छे यस्तो छ यहाँ पुरा एकदमै रमाइलो छ ए बबा छ नि फाइनली हामी चाहिँ चट्ट सबै हेरेर यहाँ हाम्रो दाइ पुरै एकादशी मेला सकियो अब सक्यो मेला सकेर टक्क दाजुभाइ अब लाग्यो त यताबाट दाइहरूले अघि गने चाहिँ त्यो के अरे बिल्डिङ यही नै हो होइन कति 60 तले बिल्डिङ कमलको छ त यस्तरी मस्तिर हेर्नुपर्छ भने यो बिल्डिङ ओ माई गो ओ मा कसम यहाँबाट राम्रो देखेको पड्काउँदा त मजा नै हुन्छ कि एकचोटि मात्रै पड्केको थियो यहाँनिर बन्द भयो नेपालको जस्तो दीपावलीमा जस्तो हो क्या यहाँ पनि यस्तो तला घर त्यो हलको छैन त्यो बाइक कर रमाइलो भयो त दाइ एकदम रमाइलो रल बचेको हो क्या अरे त्यो पड्का जस्तो लाग्यो त्यो होइन 5 मा
यस्तो बवाल भएछ ओ यहाँबाट यस्तो बवाल भएन त के गनाएको त चाहिँ यहाँ नि टोइलेट गनाएको छ म गनाएको र हो त्यो हाँसमा अरे ठुलो भयो कि भिडियोमा हो ओ माई गॉड डेन्जर के बल्ल ओ यता नि दिएको रहेछ नि त छेका रहेछ थकिँदो रहेछ त यताबाट त्यहाँ निकाल्नु त तर म त एकदम कालो न कालो आइरहेको रहेछ र ओ डेन्जर छ बल्ल के अरे ऊ पारीको टिभी त्यहाँको दुईवटा टिभी छ त म त अगाडि टिभी हेर्छु म तपाईँले हेर्नु कावासाकीको पनि ब्याग त खतरा हो छुट्टै छुट्टै हुँदो रहेछ सो अब चाहिँ घरतिर चल्दैन ट्रेन स्टेसन पनि आयो लास्ट भोक लगाइरहेको त पेट दुखेर केही छैन भने भोकले अघि त यस्तो उज्यालो न उज्यालो थियो चाहिन्छ बल्ल हामी चाहिँ घुम्दा बल्ल रुमको नजिकै आइपुगिसक्यो तर रुममा पुग्न त समय लाग्छ अब खाना खानु पऱ्यो होइन बिहानदेखि केही नखाए खाना खायो त होइन तर डेन्जर भोक लगाइरहेको छ अब गएर आउनु जाउँ त यताबाट हिँडेर जाने त्यो मान्छे बढी भएर चापको मान्छेको त्यो गर्मीको चापले हो त्यहाँ त यतै कस्तो कालो आइदिएर मलाई नि इमारतदेखिसम्म यहाँ लिएर आएको जाउँ इमारतदेखि होइन उहाँ इमारतदेखि एउटा दाइले हिँड लिएर आयो यहीँबाट मेरो पहिलोचोटि के अरे ट्रेन सुरु तिमी मलाई के अरे तिमी मलाई एक्लै हिँड्छ भोलिपल्ट छैन थकै लाग्यो भनेर सुतेर बस्छ आफू होइन कहाँ घुम्न पुग्छ भोलिपल्ट त छैन अनि फोन गर्दा धरि रिसाउँछ कोरियन खाना भनेर निस्केका हाम्रा दाइहरू यति बेला कोरियन रेस्टुरेन्ट नै बन्द भइसक्यो अब फेरि नेपाली होटलतिर गएर अब खाना खानुपर्छ सो जीवन दाइ कता तपाईँ यहाँ आउनुपर्ने आज आउनु भएन त्यति रमाइलो थिएन दाइ यार नेपाली होटल कसम होटल जाने मजाले भात तन्काउने यस्तो भोक लागेर छ बिहानदेखि केही नखाएर हिँड्यो सब हाम्रो टोली उता हाम्रो टोली खाना खाने गएको छ लास्ट भोक लगाइरहेको छ नि त गएर के हान्नु मन छ तिन हो बिहानै हालिसक्यो तिन हो थाङ्गु जाँ ए थाङ्गु रहेछ भाइ के हो बर्गाइदिउँ के हो म त सक्दिनँ लास्टै कति चाहिँ खुल्ला हुन्छ मान्छे जहिले बस्दै थियो कम्ती मान्छे पुग्छ म त बिहानै हानेको के 1 घन्टा 13 मिनट त बोल्नु त चढेर हालेछ माथि त्यही नदिदिला पुग्यो भन्छ बल्ल आइपुग्यो
यत्रो हातै आइपुग्यो त फेरि हाम्रो चाहिँ यहाँ अब कार्यक्रम हुँदैछ हो दाइ कार्यक्रम सुरु हुँदैछ है अब खाली पेटमा होइन खाली पेटमा लाग्नु लागिरहेको छ फेरि नाचेर जाने न हुँदै हो ल भयो दहीसँग यस्तो खाली पेटमा खाइरहेको छ होइन हेलो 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 बल्ल 2 बोतल जति गएपछि बल्ल प्राण आउँछ अब बल्ल कुरा आउँछ यता त सब हो दाइ यो जीवन राई दाइ तपाईँ हुनुपर्ने कि जीवन पनि भएछ राई पनि भएछ दाई पनि भएछ बोले त जीवन दाई भने जीवन दाई तपाईँ नै आउनुपर्ने कि यस्तो रमाइलो हुन्थ्यो कोरियामा आएको फर्स्ट टाइम चटपट है पानीपुरी त हामीले त घरमा नि बनाएर खाएको थियो भाइ चाहिँ फर्स्ट टाइम सुरु गरौँ हाम्रो खाना नि आइसक्यो बङ्गुरको मासुसँग खाना सबजनाले अब सुरु हो दाइ ल मजाले भनिदिनु त्यता ल भनिदिनु धराने बङ्गुरको मासु हो होइन मजाले खानुपर्छ धरान सत्र अनि के रे दाइ त्यो एउटा ढुकुरे एकछिन गाँस नहालेर भनौँ न दाइलाई त्यो धरान सुनसरी धरान वडा नम्बर 17 ढुकुरेको कालो बङ्गुर धराने कालो बङ्गुर सोर्याप्पा उता एकदम उल्टे मान्छे हो नि त होइन हिजो पनि होइन खाना खाइसकेपछि यत्रो हड्डी खिचिरहेको थियो ल खम्बे हाल्नु ल मेरो त हस् हान्यो नेट हान्यो न सबैले नेट हानेपछि झ्याप लाग्छ है होइन हाम्रो दाइ साथी भन्ने आएछ ठुक्क हाम्रो दाइहरू होइन ऊ यहाँ घुम्न जाने अब त्यहाँ छन्दङमा सिजीमा जाने भन्ने प्लान चलिरहेको छ चल्दिम के हर आफ्नै त हो नि गाह्रो छ कोरियामा त्यही नै हो रमाइलो भन्ने हामीलाई यही नै हो क्या अरू बेला त कामै काम हुन्छ रमाइलो भन्ने नै हामीलाई यही नै हो घरि कसै बिदामा साथीभाइहरूसँग मिल्नलाई डेन्जर रहेछ यहाँ त बगलमा होइन लाइट पनि खतरा नोरेबाङको नमस्ते म प्रतीक थापा मगर मेरो दाई हुनुहुन्छ यहाँ मेरो एकदम बबाल कोरियन जस्तै होइन एकदम बबाल कोरियन जस्तै हुनुहुन्छ मलाई चाहिँ भएन एउटा केटी चाहिएको छ सो सबै होइन केटी यदि कोही गर्लफ्रेन्ड बनाउने इच्छुकमा अनुभव हुनुहुन्छ भने चाहिँ हाम्रो दाइलाई होइन मलाई कन्ट्याक्ट गर्नु होला मेरो दाइले नि कन्ट्याक्ट गरे हुन्छ बबाल दिइरहे तर के भन्नु यार मेरो अघि के अरे भ्लग गर्दा गर्दा एसडी कार्ड फुल भएको थियो होइन सो उहाँ नै हो होइन मेरो कोरियन दाइ कोरियन दाइ चाहिँ होइन गर्लफ्रेन्ड बनाउने इच्छुक अनुभव हुनुहुन्छ भने चाहिँ कल गर्नु होला दाइलाई होइन म सिङ्गल सिङ्गल भन्दा एकदम सिङ्गल हो होइन दाइ तपाईँको त अफर नगरौँ होला तपाईँले भाउजूले पठाइदिन्छु मैले तपाईँको लागि त होइन भाउजूले भर्खर 30 वर्षको दुईवटा भर्खर 30 वर्षको सिङ्गल तर दुईवटा छोरी छ है दाइको चाहिँ इच्छुकमा अनुभव हुनुहुन्छ भने चाहिँ सम्पर्क गर्नु होला भनेर सब्सक्राइब भएछ केटा हो नि यहाँ है पछि नै भयो गएको नि तामाङ गएर फर्केर आएको चिसो नखाऊँ होला हो दाइ लाट पिसाको मन हो केही अट्दैन